दर्शकबिन गएको चैत 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा 9 दिन पार गर्दैछ। आज 9 दिन यो फिल्मको अकुपेन्सी र आज 9 दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। अहिलेका चर्चित नायक दयाहाङ राई, आचल शर्मा, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ। कमेडी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मले रिलिजको दोस्रो दिन बम्पर कलेक्सन गरेको थियो। यो फिल्मको निर्माण टिमको तर्फबाट पहिलो हप्ताको अफिसियल कलेक्सन साजन भएको छ। रिलिजको पहिलो दिन 98 लाखको गरज कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन 2.8 करोड को गरज कलेक्सन गरेको थियो भने यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 5 करोडको गरज कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन्। यो फिल्मले काठमाडौँ उपत्यकामा 2.5 करोड र उपत्यका बाहिर 2.55 करोडको गरज कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले बताएका छन् र डिग्री माइलाले आजबाट बक्स अफिसमा 9 दिन पार गर्दैछ। आज 9 दिन यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी 12-15% देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40-50% देखिने भएको छ। यसै कारणले आज 9 दिन डिग्री माइलाले बक्स अफिसमा लगभग 30-40 लाख हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।